यहाँदेखि उता लगभग तपाईँको 100, 200, 300, 400 मिटर बाटो छैन, फेरि त्यहाँदेखि उता पनि रहेनछ। ल हेर्नु सक्नुहुन्छ, तपाईँलाई म देखाउन चाहन्छु, यहाँदेखि बाटो छैन, यसरी छैन, त्यहाँ अलिकति छ, फेरि त्यहाँदेखि उता बाटो छैन, त्यस्तो अवस्था छ। यो बाटो बन्ने कहिले हो? सायद यो बाटो अबको लागि जापान सरकारले नबनाउन्जेलसम्म बन्द रहने अवस्था आङ्कलन गरियो। बिपी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा खुरकोट, नेपालथोक, मङ्गलटार लगायतका स्थानमा बाढीले ठुलो धनजनको क्षति गरेको छ र उक्त क्षतिले गर्दाखेरि अहिले बाटोहरू नै अवरुद्ध भएर बाटो नभएको कारणले गर्दाखेरि मानिसहरूले ठुलो शास्ति भोग्नु परेको छ। लगिसक्यो कुखुरा पकरले, हामीलाई चाहिएन यस्तो पानी, यस्तो बेलामा त पाप पनि लाग्छ। मान्छेहरू हेर्नु कहाँ गएको हो, ज्यादो अरू बेला चढ्न नसक्ने मान्छेहरू यतिखेर ज्यान त बचाउनु पऱ्यो नि। हेर्नु त्यो जुन लेदो बगेको ठाउँबाट चाहिँ किन चढेको, अहिले गम्मै आयो भने एउटा ढुङ्गो त्यो सबै लाँदैन मान्छे। पानी रुकिए पनि हुन्छ नि, पानी नै रुकिरहेको छ, पानी रुके त हुन्थ्यो नि। त्यो लडेको चाहिँ एउटा भिडियो हालौँ भनेको यहाँ सबतिर हल्ला भइसक्यो यार। यो होइन तँ चाहिँ हान्ने भयो सुरुमा, होइन तल्लो चाहिँ हान्ने भयो सुरुमा, अघि हेर तँ घरभन्दा पछाडि त्यत्रो पछाडि टोइलेट बाथरुम गरेर हामी 50 मिटर टोइलेट गरेको बिहान 50 मिटर पर नि। नाइट पनि बन्द गरिदिएको छ, नाइट पनि बन्द गरिदिएको छ होइन, दुई दिनको लागि। मुर्गा पकड आफू पनि जा, रुखले त ए एकछिन बस्नु, छाता त ल्याउनु न, माथि चाहिँ कहाँ जानु, एकछिनमा जाउँ, केही हुँदैन मामा, नआत्तिनु, फोन लाग्दैन।
हेर्नु हामी त यसको पछाडि कति पछाडि गएर टोइलेट गरेर आएको हामी कुखुरा पकड्ने कुखुरा खाने एउटाले लग्यो तपाईँ आउँदैन यता उताबाट पारिपट्टिबाट पारि थिएन अघि पारिबाट आयो सुरुको यता घट कहाँ छ तपाईँ गाडी ए त्यता सक्यो तपाईँको फुरकोटमा पुग्नुपर्छ हाम्रो त यहीँ छ फुरकोट त पुरै डुबा छ अनारहरू डुबाउँछ ऊ बेच्ने त होइन छैन त्यो त छाना मात्रै देखिन्छ त्यो के अरे उसको अहिले अनुले भनेको मलाई कसरी थाहा पाइयो डम्बु यो चाहिँ अहिले सिन्धुली काभ्रेको मङ्गलटार भन्ने ठाउँमा काभ्रेको मङ्गलटार भन्ने ठाउँमा भएको अत्याधिक वर्षाका कारण आएको बाढीले गर्दाखेरि बाटो नै बगाएर लगेको अवस्था छ लगभग तपाईँको यहाँनिर 300 मिटर बाटो नै हराएको छ र यो पुलदेखि सिधा पारिपट्टि दक्षिण उत्तर साइडमा एउटा नगरपालिकाको भवन थियो त्यो भवन पनि बगाएको छ र तपाईँलाई यतापट्टि देखाउन चाहन्छु म हो यहाँ पर उभिरहेको मान्छेहरू उभिरहेको त्यो तोरण टाँगेको ठाउँमा चाहिँ तपाईँको एउटा डम्फू बनाएको थियो हो त्यहाँनिर ठुलो एउटा पार्क थियो त्यो पार्कै छैन पार्कदेखि दक्षिणपट्टि थुप्रा घरहरू थिए 6-7 घरहरू थियो ती घरहरू छैनन् त्यस्तै त्यहाँदेखि तलतिर रहेको क्रसर 2 क्रसर चाहिँ क्रसर उद्योग पनि बगाएको छ र यहाँ माथि एउटा यो पारिपट्टि ठ्याक्कै माथिपट्टि एउटा बुलेरो गाडी थियो त्यो बुलेरो गाडी र एउटा बाइक पनि त्यहाँबाट बगाएको छ र अत्याधिक मात्रामा क्षति धनजनको क्षति छ अझै पनि माथिबाट विभिन्न खालका कुराहरू घराइ सामानहरू बगाउँदै आएको अवस्था छ र लगातार यो चाहिँ यहाँनिर थुनिएको अहिले हामी 25 घन्टा ठ्याक्कै 25 घन्टा भएको छ 25 घन्टापछि केही मौसम केही हदसम्म पानी पर्नलाई रोकिएको हुँदाखेरि यो भिडियो बनाइएको हो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ धेरै ठुलो क्षति ल यात्रा हिँडाइ गाडीबाट गाडी छोडेर कुन कुन बाटो हो अब हामी यो काभ्रेबाट रामेछापको डाँडातिर जाँदैछौँ हामी आएको ठाउँ भनेको चाहिँ उतो पर देखिएको त्यो रोसी खोला हामीहरूलाई यही खोलाले सकेको अनि भाइ कस्तो हुँदैछ यात्रा अँ खतरा छ है 3 दिनको बसाइपछि हिँडियो आई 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 ल कुमना काप्चा खोलाको बाटो हिँडाइ छ पुरै अमेरिका हिँडे जत्तिकै भयो त हौ यो त यो चाहिँ हाम्रो अमेरिका ल कठिन यात्रा
कठिन यात्रा हुँदैछ, त्यस्तो छ बाटोको स्थिति, गोरेटो बाटो। कठिन यात्रा छ, बाटोको स्थिति यस्तो छ। झन्डै लडेँ म आफै, हेर्नु पारी पहिरो गएर त्यहाँ पनि ब्लक छ। यार यस्तो भिड छ, टिभीमा बाख्राहरू हिँडेको, आज आफै हिँड्दैछ। बाटो नभएपछिको यात्रा त्यस्तो छ, दुःख सुख। लगभग 2,250 मान्छेको यात्रा, भुइँ हेर्दै हिँड्दैछु। यस्तो छ माथि भिर, यस्तो छ तल भिर। यात्रा यस्तो छ, सरकारले उद्धार नगरेपछि आफै आफ्नो बाटो बनाउँदै। ल यात्रा निरन्तर। ल यात्रा गरेर, कठिन यात्राका बावजुद आएर यहाँ बस्नुभएको छ। यस्तो छ यहाँ, कोही यता कोही उता, त्यस्तो छ यात्रा। अब यहाँबाट तल जानुपर्ने, यात्रा गाह्रो। कठिन यात्रा छ, मान्छेहरूको अवस्था बिजोग छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। कहाँबाट आउनुभएको? साह्रै गल्नु भएको छ। राम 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 राम, केही बोल्नै नसक्ने हुनुभयो रहेछ, हेर्नु त गलेर। यात्रा वीर पाखा सुना कन्दरा, त्यस्तो छ काठमाडौँ जान। यहाँनिर यसो हेल्प गर्दै हुनुहुन्छ, हिँड्ने गोरेटो बाटो। यहाँ केही थकित मान्छेहरू बस्नुभएको छ, कसैले बाटो बनाइदिँदै हुनुहुन्छ। यात्रा काठमाडौँसम्मको, ल यो बाटो, यो बाटोमा यसरी यहाँ एउटा घर थियो, त्यो घर छैन, रोडै छैन। यस्तो अवस्था धेरै ठाउँमा छ। खोलाले राम्रै छेद विच्छेद गरेको अवस्था छ।
अब त्यहाँ पनि एउटा रहेछ हौ पारी होइन, यहाँ पनि बाटो टुक्रेको अवस्था छ। यो सुद्ध पाँचौँ स्थानमा बाटो टुक्रेको छ, मङ्गलटारदेखि काठमाडौँ जाने क्रममा पैदल यात्रा। बहिनी कस्तो भइरहेको छ हिँडाइ? ठिकै छ है? गाह्रो भयो? तपाईँहरू हेर्नु हुन्छ यहाँ पनि बाटो टुटेको छ, यस्तो पाँचौँ स्थानमा हो बाटोहरू यसरी छेद विच्छेद भएर तलबाट टुक्रिएको छ। कुवा पर हेर न, अनि लगभग 2500 यात्रुहरू यसरी पैदल यात्रा गर्दै काठमाडौँ जाँदै हुनुहुन्छ। काठमाडौँबाट कुन बाटो फर्किने भन्ने विषयमा चिन्तित देखिनुहुन्छ उहाँहरू। देख्न सक्नुहुन्छ बाटोमै खाडल परेको छ, काहीँ बाटै छैन, खाडलमा बाटो पर होला। बाटोको अवस्था कति महिना लाग्ला यो बाटो बनाउन भन्ने कुरा आङ्कलन नै छैन। जापानले बनाइदिएको बाटो नेपालको पानीले एक दिनमा तहस नहस। कहाँ हेर्नु, ढुङ्गा झरेको छ यहाँबाट। अगाडि बाटो नभएको कारणले गर्दाखेरि फेरि गोरेटो बाटै लाग्यो। यस्तो अवस्था छ, हामी निरन्तर सुरक्षित स्थानतर्फ लम्किँदैछौँ। घाँस बाँस कपासको लागि यहाँ बाटो यहाँ पनि छैन, यो बाटै नभएको अवस्था हो। खोला पल्लो छेउबाट कुद्नुपर्ने खोला, सबै बाटो साइडबाट कुदेको छ। यो बाटो हो, बाटो छैन, लगभग तपाईँको 150 मिटर बाटो छैन यहाँ। त्यो पाँचौँ स्थान हो बाटो नभएको, मान्छेहरू यहाँ हेर्नु दुःखका साथ चढ्दै हुनुहुन्छ। यसरी चिरा परेर दुई चिरा भएको छ बाटो विभिन्न ठाउँमा। त्यहाँ पर्तिर वालै छैन, हामी निरन्तर अहिले यात्रा गर्ने क्रममा 3 घन्टा यात्रा उपारी पहिरो झरिरहेको छ, देख्न सक्नुहुन्छ प्रत्यक्ष। त्यो पानी सबै यता आउँछ, यहाँ बाटै छैन है। बारीपट्टि यसरी झसेको छ, यहाँ सब चिरा परेको छ। यस्तो हालतमा यसरी हेर्न सक्नुहुन्छ,
कति कष्टकर छ यात्रा, अनि नयाँ अनुभव, राष्ट्रको सम्पत्तिको दोहन, खोलाले गर्दा यहाँ भएका दोकानहरू सबै निकालेर यता देख्न सक्नुहुन्छ। यता ल्याएर थुपारेको छ, खै उता छन्। यस्तो अवस्था छ यो तपाईँको यो चाहिँ तपाईँको हेर्नुहोस् यहाँ मान्छेको बिजोग। यहाँ जाऊ त पानी ल्याऊ न, किन हिँड्दै गरौँ न हामी। अब यहाँ यतापट्टि घरहरू थिए, यहाँ कुनै पनि घरहरू छैन। यो चाहिँ गुम्बा, पाँचतिरपट्टि गुम्बा छ। कस्तो भयो रोसीले यसपालि? अनि अब यो बाटो कहिलेसम्म बन्छ जस्तो लाग्छ? छ महिना पनि बन्दैन है? अनि यहाँ दुःख कति मान्छेले पाए? पीडित भनेको बनेर साध्य छैन, बनेर साध्य छैन है? साध्य छैन भनेपछि मान्छेको त क्षति त भएको छैन नि? क्षति त भएको छैन। यहाँको त नार्के भन्ने त बजारै छैन, नार्के बजारै छैन, बजार नै छैन, एउटै छैन बजार भन्ने, एउटा सुखै छैन। लगभग अब यो सिन्धुलीको यो बिपी हाइवे बन्नलाई एक वर्ष लाग्छ? एक वर्ष बन्न सक्दैन, तिन वर्ष लाग्छ। हजुरको शुभ नाम? मेरो नाम शेरब दुर्जी लामा हो। हस् त, धन्यवाद। ल, उहाँ यहाँको स्थानीय हुनुहुन्थ्यो, उहाँको भनाइहरू सुनिहाल्नुभयो कस्तो छ अवस्था। हेर्नुहोस् बाटो यस्तो छ, यहाँ बाटै लगेको छ, नार्के बजारै छैन रे। अहिले म नार्के बजारसम्म पनि पुग्नेछु। देखिहाल्नुभयो यो बिपी राजमार्ग अन्तर्गत बनेको बुद्धको मूर्ति। यो मूर्तिलाई चाहिँ केही भएन, यहाँ ठुलो चट्टान रहेको आङ्गलन छ, यतापट्टि उसको अपोजिट ठ्याक्कै भिर गएको छ। र यहाँदेखि उता लगभग तपाईँको 100, 200, 300, 400 मिटर बाटो छ होइन, फेरि त्यहाँदेखि उता पनि रहेनछ। ल, हेर्न सक्नुहुन्छ, तपाईँलाई म देखाउन चाहन्छु। यहाँदेखि बाटो छैन, यसरी छैन, त्यहाँ अलिकति छ, फेरि त्यहाँदेखि उता बाटो छैन। त्यस्तो अवस्था छ। यो बाटो बन्ने कहिले हो? सायद यो बाटो अबको लागि जापान सरकारले नबनाउन्जेलसम्म बन्द रहने अवस्था आङ्कलन गरियो। तपाईँहरू कहाँबाट आउनुभएको? तर्राबाट है? सर्लाहीबाट। ए, बाटो त मङ्गलडारबाटै मात्रै भत्केको है हाम्रो? नेपाल थोकमा पहिरो गयो, उता पनि भत्कियो, तर हामी क्रस भएपछि भनेपछि यस्तै उता पनि धेरै छ। अनि बाटो हेर्नु यसरी झिक्रा झाँक्री छ, यता भिर छ, कट्नुपर्छ। यसरी हिलो छ, दलदल हिलो, झ्याप झ्याप। यो मैले कुनै रमाइलोको लागि बनाएको भिडियो होइन, यो चाहिँ सर्वसाधारण जनतालाई सबैलाई चाहिँ यो बाटो अब नहिँड्नु भन्नको लागि बनाएको हो। हेर्नु नार्के बजारै रहेनछ। ल, त्यो नार्के हो, त्यहाँ बजार थियो ठुलो, त्यो बजार भिरबाट झरेछ, छैन बजार। यहाँ एउटा टिफर बगाएर ल्याएको रहेछ, बाटोमा माटो छ,
त्यो भिड देखिएको चाहिँ नार्के बजार हो, त्यो माथि पुल छ, नार्के बजारै छैन। सबैभन्दा ठुलो क्षति नार्के बजारमा भएको रहेछ अहिलेसम्म हेर्दा। त्यहाँ लगभग 20 जति घर थियो होला, छैनन्। पारिपट्टि पनि त्यस्तै छ। अनि यो बाटो कहिले बन्ने, सायद 1 पनि नबन्ला भन्नेमा पुग्यो अहिलेसम्म आइपुग्दा। सक्नुहुन्छ त्यो तल हामी झर्दैछौँ, त्यो नार्के बजार क्षेत्र हो यो चाहिँ। तपाईँको खोला साइडको कुनै पनि घरहरू रहेनछ, सबै तपाईँको लग्यो खोलाले। अलिकति रोड बजार एरियामा पुल र रोड चाहिँ थोरै राखिँदैछ, तलतिरपट्टि त तपाईँको रोड बाँकी छैन। तपाईँलाई म देखाउने नै छु, हामी निरन्तर यात्रामा छौँ। मङ्गलटारदेखिको यात्रा, अहिले हामी नार्के भन्ने ठाउँमा आइपुग्यौँ। जे होस् तपाईँले देख्नुहुन्छ, हो यहाँ, हो यहाँदेखि रोड क्र्याक भएको छ, यहाँदेखि पूर्वपट्टि रोड छैन। नार्केदेखि पूर्वपट्टि आइपुगेको छु म। यो तपाईँको खोलाले लगेको बाटो 7 स्थान हो अहिलेसम्म मङ्गलटारबाट आइपुग्दाखेरि। धेरै यो माथिको उकालो ओह्रालो छिचल्दै यताबाट हामी झरेर यहाँ आइपुग्यौँ। यो हेर्नु, यो 7 स्थानमा यहाँ बाटो छैन, त्यस्तो वैकल्पिक बाटो हुन्छ भन्ने पनि मलाई लाग्दैन। सायद हेर्नुहोस्, यहाँ छ बाटोको वाल, यहाँ छ बाटो, यहाँबाट छैन। यहाँ नार्के भन्छ, नार्केमा तपाईँको यो साइडमा रहेका घरहरू कुनै पनि छैनन्। एरिया चाहिँ सबै यहाँ घरहरू थिए, यहाँ हेर्न सक्नुहुन्छ संरचना, यहाँ कुनै पनि घरहरू छैनन्। कि घरको अगाडिको पिपलहरू, फोहोरहरू देख्न सक्नुहुन्छ। यहाँनिर लगभग 20 घर थिए, कुनै पनि घर बाँचेको छ जस्तो छैन, र मानवीय क्षति भने भएको छैन। के बजार क्षेत्रको रोड हो, यसरी चिरा परेको छ है। यो कतिखेर भत्किन्छ, कतिखेर भाँसिन्छ, यसको कुनै लोखा लेखाजोखा छैन। यो एकदम असुरक्षित ठाउँ छ। हामी नार्के मिलन, श्री नार्के मिलन, रोसी गाउँपालिका 9, नार्के बजार काभ्रे, स्थापित 2081 बोर्ड लगाइएको रहेछ यही वर्ष। सायद वडा कार्यालय होला, जीवन बिमाका लागि एजेन्सी सम्पर्क कार्यालय यहाँ रहेछ। अब यहाँ खेतको बाटो, थकाइ मार्न यहाँबाट कति जाने हो थाहा छैन। त्यही हाई स्कुल नै बाटो, नार्केको उकालो, यहाँ तल क्रसर छ। बाटोको अवस्था धेरै ठाउँमा त्यस्तो छ। अब यो तपाईँको बाटो बगाएको ठाउँ 8 स्थान हो, पुरेका ठाउँ त कति छन्
बाटो नै नभएको चाहिँ यो आठौँ स्थान, आठौँ स्थानमा आइपुग्यो। उहाँ पारी पनि छैन, त्यसले नौ हुन्छ। यो आठौँ स्थान हो। अब लगभग मेरो मोबाइलको ब्याट्री पनि डाउन हुने अवस्था भइसक्यो। अनि यो यस्तो बाटोले गाडी फुल्ने त कुरै छोडौँ। खोइ पारी हेर्नु घर त्यो भिरमा छ। यहाँ बाटै छैन, यो आठौँ स्थान हो बाटो नभएको। त्यो आठौँ स्थान पनि 300 मिटर जति बाटो छैन, बिचमा 100 मिटर रहेछ। फेरि पर हेर्नु, पर पनि छैन। यसरी हामी हिँड्दैछौँ। त्यताबाट आऊ। अब यहाँबाट भकुन्डे बेसी पुग्न 10 किलोमिटर। यस्ता सामान्य पहिरा त तपाईँको अहिलेसम्म 100 जति क्रस भयो होला। बाटो चाहिँ नभएको त्यसले 10 के भन्नु, आउन पनि खोला आएको हो कि ट्याङ्करले, ठुल्ठुलो ट्याङ्करले पानी खनाएको जस्तो आएको हो। साह्रै साह्रै दुःखदायी यात्रा, हजारौँ मान्छे
लगभग तपाईँको यहाँनिर 2500 बेसी मान्छेहरू त्यो मङ्गलटारमा फसेको, त्यस्तै विभिन्न ठाउँमा 100-200 गर्दाको लगभग 5000 मान्छे चाहिँ यो बिबी हाइवेमा फसेको मूल्याङ्कन गरेको छु मैले। हेर्न सक्नुहुन्छ मान्छेहरू कति विकट तरिकाले हिँडिरहेका छन्। लगभग आशा अब रोसीको पुल नजिक भकुन्डेको छेउछाउ आइपुग्यो कि भन्ने आश छ। मान्छेहरू थकाइ मार्नु भएको छ, कहीँ कहीँ हिँडिरहनु भएको छ, यस्तो अवस्था छ। यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ अगाडि त्यो बाटो छैन, यो चाहिँ 10 स्थान हो बाटो नभएको, मङ्गलटारदेखि यताको काठमाडौँतर्फ जानेको। अहिलेसम्म हामी भकुन्डे बेसी पुगेका छैनौँ, भकुन्डे बेसी नपुग्दासम्म यो 10 स्थान हो। र तपाईँलाई म पर देखाउन चाहन्छु जुम गरेर, यो 11 स्थान हो बाटो नभएको। र हेर्न सक्नुहुन्छ मान्छेहरू कति दुःखले यात्रा गर्नुभएको छ, ज्यानभन्दा ठुलो कुरा केही होइन है। हामी हेर्नु कस्तो भिरमा यात्रा गर्नुभएको छ, त्यो त्यहाँबाट चिप्लियो भने के हुन्छ, त्यस्तो अवस्था छ। साह्रै विकट स्थितिले यात्रा भइरहेको छ। त्यो 10 स्थान हो, त्यो तल पर टिफर देख्नुभएको छ, त्यो 11 स्थान हो जहाँ चाहिँ बाटो नै हराएको छ। यसरी यात्रा गर्दा कति दुःख हुन्छ, कति कष्ट हुन्छ भन्ने कुरा यो यात्रा गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। युट्युबमा ल, उहाँ इलामको मान्छे विभिन्न ठाउँबाट, यो चाहिँ 10 स्थान अपरेसन गरेको, ओपन हार्ट सर्जरी। कस्तो लागिरहेको छ तपाईँलाई आज यो यात्रा चाहिँ, यो अब बाटो कति बन्छ, कति समयमा बन्छ? यो जोखिमपूर्ण यात्रा हो हजुर, यो जीवनमा पहिलोचोटि हजुर। अब यो बाटो ओली सरकारले चाहिँ बनाउँछ ल। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ पनि यस्तो लेदो आएको छ, योभन्दा अगाडि बाटो यसरी गएको छ, हिलोमा यसरी हिँड्नुपर्छ। हेर्न सक्नुहुन्छ उहाँहरू र यो बाटो बगाएको 10 स्थान हो। सायद यो बाटो बन्नलाई अब जापान सरकारले नै बनाउनु पर्छ, नेपाल सरकारले चाहिँ छिरो खुट्टा उहाँको ल, मेरो खुट्टा पनि धसेको थियो, बल्ल बल्ल निकालियो, अलिक छिटो हिँडौँ ल, धसिने रहेछ, लाइभ होइन यो, अन द रेकर्ड, यो युट्युबमा आउँछ ल। यहाँ पनि अगाडि बाटो छैन अरे, यहाँ माथिबाट चढ्नुपर्छ भन्ने कुरो आयो। यो चाहिँ बाटो नभएको 11 स्थानमा आइपुग्यो। अब हामी यो उकालो बाटो लाग्नेछौँ, कता पुगिन्छ यहाँबाट। यो धेरै उकालो हिँडिसक्यो, सास बढेर स्याहा छ। यहाँनिर अब अमला घारी छ, देख्नुहुन्छ यहाँ अमलाको खेती गरिएको छ, लटरम्म अमला फलेका छन्। अमला टिप चाहिँ खाँदै जाँदैछौँ, सास बढेर हैरान भयो, गलियो, सायद लाइफकै पहिलो लामो पैदल यात्रा हुनेछ यो। हेर्नु यो ठाडो उकालो मान्छे हिँड्दै हुनुहुन्छ, यतापट्टि
पहिरोले बाटो छैन, यो उकालो पनि हिँड्नुपर्ने। उहाँहरू आउँदै हुनुहुन्छ। यस्तो बाटो हिँडाइ छ हाम्रो, कहिले पुग्ने हो काठमाडौँ। यो चाहिँ 12 स्थान, यो बाटो नभएको तल टिफरहरू पुरिएको छ लेदोले।